यति बेला दिउँसोको 2 बजेको छ। यो काठमाडौँको शुक्रराज ट्रपिकल हस्पिटलको यो स्वाब कलेक्सन गर्ने ठाउँ हो। अहिले यो खाली छ किनभने यहाँ दैनिक बढीमा 300 जनाको मात्रै स्वाब कलेक्सन गर्ने कारण चाहिँ त्यति सङ्ख्या पुगिसकेपछि यो बन्द हुँदो रहेछ र धेरै टाढाबाट आएकाहरू यहाँबाट चाहिँ फर्केर जानुपर्ने अवस्था हुँदो रहेछ। ज्येष्ठ नागरिकहरू अशक्तहरू पनि यहाँ आएर फर्केको चाहिँ हामीले पाइरहेका छौँ। हाम्रो नाम हो रामसागर गढी। हजुर। हाम्रो घर महोत्तरी जिल्ला हो। हजुर। महोत्तरी गाउँपालिका वार्ड नम्बर 4। हामी त्यो हस्पिटलमा आएछु। कुन हस्पिटल आउनुभएको? तिलगङ्गा हस्पिटलमा आउनुभएछ। आँखा उपचारको लागि हामी आएछु, त्यहाँबाट यहाँ पठाउनु भएछ, त्यो त्यसको लागि। ए हजुर, आँखामा के भएको? आँखामा चाहिँ दाउरा तर्दाखेरि त्यो खोपेको। ए तपाईँको छोरीको? हजुर। ए हजुर, कस्तो छ अहिले आँखामा? के घाउ? आँखा फेर्नै पर्छ भन्छ कि, नभए पनि निकाल्नै पर्छ अरे भन्दैथ्यो डाक्टरले। ए भनेपछि अनि त्यसको लागि चाहिँ यो के PCR टेस्ट गर्नु भनेको छ? हजुर। अनि यहाँ के भन्नुभयो? यहाँ हस्पिटल भोलि आउनु रे भन्नुभयो। आजकै बन्द रहेछ? हजुर। ए अनि कहाँ बस्नु भएको छ तपाईँहरू अहिले? हामी त्यही तिलगङ्गा हस्पिटलको साइडमा लजमा बसेको। ए अनि उताबाट कसरी आउनुभयो तपाईँहरू? महोत्तरीबाट हामी एम्बुलेन्समा आयो। ए कति लियो भाडा? 11,000। 11,000 लियो है। अनि त्यहाँबाट चाहिँ यहाँसम्म कसरी आउनुभयो तेलुङ्गाबाट? यो टेक खुट्टाले हिँड्दै आएको। ए कति समय लाग्दो रहेछ? 2 घन्टा भन्दा माथि नै गयो। ए हजुर, अब फेरि हिँड्दै जानुहुन्छ? हजुर। के गर्ने, गाडी पाएन, नपायो भने त के गर्ने, जानै पर्छ। म गोपाल बहादुर भम। हजुर। मुगु जिल्लाबाट प्रतिनिधि सभाको सांसद। अहिले यहाँ के को लागि आउनुभएको तपाईँ? म PCR टेस्ट गर्न आएको। ए हजुर, अनि यहाँ अहिले के गर्नु भएको छैन? होइन, हुँदैछ, अब लाइनमा छौँ। हजुर। अब नेपाल एयरलाइन्स अथवा जुन फ्लाइटबाट मुगु जानलाई अनिवार्य 72 घन्टाभित्रको PCR टेस्ट चाहिने भएको हुनाले म लगायत मेरो मुगु जिल्लावासीहरू बिरामीहरू लाई टेस्ट गर्न म यहाँ उभिराखेको छु। कतिजना हुन्छ तपाईँहरू? हामी 16 जना छौँ। अनि आज टेस्ट हुन्छ तपाईँहरूको? हुन्छ। अघि यहाँ त टेस्ट हुँदैन भनेर एकजना वृद्ध मान्छेले त्यहाँ फर्कायो हस्पिटलबाट। अनि हामी टिकट लिइसकेको छौँ। टिकट लिइसकेको खालि लाइनमा हो। ए हजुर। अब आज भएन भने भोलि गरौँ न, केही भएन। ए तपाईँ चाहिँ मुगु जाँदै हुनुहुन्छ? म मुगु जाँदैछु। किन जान लाग्नु भएको यस्तो बेलामा काठमाडौँबाट मुगु? अब सांसद भएपछि, जिल्लावासी भएपछि, जिल्लावासीको एउटा चाहिँ जिल्लाको सांसद भएपछि काठमाडौँ मात्रै बसेर सांसदको जागिरी त खाइरहनु भएन नि त। हजुर। आफ्नो निर्वाचन क्षेत्रमा पनि जानु पऱ्यो, त्यहाँको कुरा पनि बुझ्नु पऱ्यो, त्यहाँ पनि समस्या बुझ्नु पऱ्यो। विकास निर्माणदेखि COVID-19 लिएर धेरै विषयमा जिल्लासँग त सम्बन्धित, म त त्यही जिल्लाबाट प्रतिनिधित्व भएपछि आफ्नो जिल्लामा गएर नै जिल्लाका बारेमा हरेक कुराको लागि चाहिँ म पुग्नु पऱ्यो नि त, जिल्लाको एउटा चाहिँ सांसद, निर्वाचित सांसद। हजुर। अनि यहाँले टिकट चाहिँ कुन बेला लिनु भएको? मैले बिहानै नाम लेखाएको हामीले। ए हजुर। अनि अहिले त के, यो भर्खरै पनि हामीले देख्यौँ एकजना महोत्तरीबाट आएको एकजना वृद्ध मान्छे, यहाँ उहाँ चाहिँ तिलगङ्गादेखिबाट हिँड्दै यहाँसम्म आउनुभयो, 2 घन्टा लगाएर हिँड्दै आउनुभयो र यहाँ आउँदाखेरि यहाँ बन्द भइसकेपछि उहाँ अहिले फेरि हिँड्दै तिलगङ्गा जाँदै हुनुहुन्छ, फेरि उहाँ हिँड्दै यहाँ आउनुपर्छ। तपाईँ एकजना जनताको जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँ अहिले ढुक्क छ, तपाईँ मेरो अब एकछिनपछि टेस्ट हुन्छ भनेर बसिरहनु भएको छ, तर एकजना महोत्तरीबाट आएको वृद्ध यहाँबाट चाहिँ फर्केर जानु परिरहेको छ, यो विषयलाई तपाईँ एउटा जनताको प्रतिनिधिको हैसियतले कसरी लिनुहुन्छ? यो नेपालको साधन स्वरूपको कमी छ, स्वास्थ्य कर्मीको पनि समस्या छ, होइन, अब धेरै समस्या चाहिँ छ, सरकारलाई पनि समस्या छ कि हामी नेपाल नै गरिब, नेपाली नै गरिब भएको नाताले अब हामीलाई विभिन्न समस्या होला, कसैले केही भन्यो होला, होइन, नेपाल गरिब हो कि सिस्टम गरिब हो? मलाई लाग्छ कि त COVID-19 चाहिँ यस्तो PCR टेस्ट अनिवार्य यसरी खोज्नु हुँदैन, होइन, यदि सरकारले यो अनिवार्यता गर्यो भने गरिब जनताको लागि सहयोग गर्न जुट्नुपर्छ सरकार र स्वास्थ्य कर्मी खटाएर लाग्नुपर्छ भन्ने नै मेरो मान्यता छ। किनभने अब PCR टेस्ट पनि अनिवार्य गर्न खोज्न लाउने, प्लेन चढ्दा पनि, गाडी चढ्दा पनि, हिँड्दा पनि, अनि PCR टेस्ट सरकारले नदिने, सरकारले सुविधा नपाउने भएर प्राइभेटमा पैसा तिर्ने क्षमता चाहिँ जनतासँग छैन, होइन, यो सरकारले अलिकता सोच्नुपर्ने, विचार गर्नुपर्ने र जनताको सेवा, किनभने हामी सरकार भनेको जनताको हो नि, सरकार भनेको अमेरिका, भारत, बेलायतको, युरोपको होइन नि त, सरकार भनेको नेपाली जनता, नेपालको सरकार हो नि, नेपालको सरकारले नेपाली जनतालाई सहयोग गर्नमा लाग्नुपर्छ, हामी राजनीतिकर्मी पनि लाग्नुपर्छ, हामी सांसद पनि लाग्नुपर्छ, सरकार पनि लाग्नुपर्छ, स्वास्थ्य मन्त्रीजी पनि लाग्नुपर्छ।
सबैको सबैभन्दा राम्रो रातोपाटी.com